भनिन्छ नि प्रेम दुई आत्माबीचको पवित्र मिलन हो। साँच्चै साँच्चै भन्ने हो भने प्रेम त अचेल बच्चाको खेलौना जस्तै भइसक्यो यो कलियुगमा। यो कलियुगमा सीताको राम रामको सीता भेटाउन मुस्किल भइसक्यो यो कस्तो प्रेम। साँचो माया गर्नेहरूको कथा, हजारौंका मिलन बिछोडका कथा, कार्यक्रम गीती कथा सिजन 2 प्रत्येक हप्ताको बुधबार राति 10 बजे गीती कथा युट्युब च्यानल र गीती कथा फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न नभुल्नु होला।